ज्येष्ठ नागरिक सम्बन्धी सरकारवालाहरूबीच मंगलबार हेटौडामा अन्तर्क्रिया कार्यक्रम भएको छ। जिल्ला समन्वय समिति मकवानपुरको आयोजना एवं ज्येष्ठ नागरिक जिल्ला संघ मकवानपुरको समन्वयमा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्ने वक्ताहरूले ज्येष्ठ नागरिकको अनुभवलाई समाज र देशको विकासमा प्रयोग गर्नुपर्ने बताएका थिए। ज्येष्ठ नागरिक सम्बन्धी नीति निर्माणमा ज्येष्ठ नागरिकलाई सहभागी नगराएकोमा उनीहरूले असन्तुष्ट जनाएका थिए। सरकारले ज्येष्ठ नागरिकको हक हितको नियम कानून बनाएर पनि कार्यान्वयन पक्ष भने कमजोर रहेको उनीहरूको भनाइ छ। ज्येष्ठ नागरिक इतिहास भएकोले सम्मान गर्नुपर्ने सरकारवालाहरूको धारणा छ। कार्यक्रममा बुढ्यौली साहित्य समाज मकवानपुरका सचिव सुभाष खनालले ज्येष्ठ नागरिकको नीति नियम सम्बन्धी प्रस्तुतिकरण राख्नु भएको थियो। बागमती प्रदेशसभा सदस्य प्रेम बहादुर पुलामीको प्रमुख अतिथिता एवं समन्वय समितिका प्रमुख ललित बहादुर खलानको सभाध्यक्षतामा भएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठ, ज्येष्ठ नागरिक जिल्ला संघ मकवानपुरका अध्यक्ष हरिप्रसाद सिगदेल, जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब निरीक्षक श्यामो अर्याल लगायतको आतिथ्यता रहेको थियो। 2078 सालको जनगणना अनुसार नेपालमा कुल जनसंख्याको 10.21% ज्येष्ठ नागरिक रहेका छन्। हेटौडामा भने ज्येष्ठ नागरिकको जनसंख्या कुल जनसंख्याको 7% रहेको छ।